दर्शक महानुभावहरू नमस्कार। यो एभिन न्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 78औं श्रृङ्खलाका साथ यहाँहरूको समक्ष प्रस्तुत छु। मसँग आज थारू आयोगका अध्यक्ष माननीय विष्णुप्रसाद चौधरीजी हुनुहुन्छ। हामी आज थारू आयोगका सन्दर्भहरू र थारू समुदायका बालबालिकाहरूका अवस्थाहरूका बारेमा उहाँसँग चर्चा गर्नेछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम बाल विमर्शमा। नमस्कार। धन्यवाद। नमस्कार। हाम्रो थारू आयोगको लगभग 3 वर्ष यहाँहरूले भुक्तान गर्नुभएको छ र गतिविधिहरू के कस्ता रहेका छन्, अलिकति यहाँकै आयोगको बारेमा चर्चा गरौँ न, थोरै छोटोमा। थारू आयोग गठन भएको करिब 2.5 वर्ष भयो। यो बिचमा हामीले 2वटा प्रतिवेदन दिइसकेका छौँ र तेस्रो प्रतिवेदन अब दिने समय पनि आइसकेको छ। खास गरी यो बिचको गतिविधि केही अध्ययन अनुसन्धानको कामहरू, खास गरी पहिचानसँग सम्बन्धित थारूहरूको थर सूचीकरण, ऐतिहासिक सांस्कृतिक सम्पदाहरू, चित्रकला, साहित्य, यी विषयहरूमा चाहिँ के हामी अगाडि बढेका छौँ र ती कुराहरू सम्पन्न भएका छन्। केही चाहिँ सम्पन्न हुने क्रममै छन्। खास गरी थारू समुदायमा अब विगतदेखि चाहिँ प्रथाको रूपमा खास गरी कमैया प्रथा, कमलरी प्रथा रहेको अवस्था र त्यो चाहिँ राज्यले पनि अब एक ढङ्गले मुक्तिको घोषणा गरिसकेको अवस्था, तर चाहिँ पूर्णता नपाइराखेको अवस्थामा ती कुराहरूलाई अब व्यवस्थापनको लागि हामीले सरकारलाई ती कुराहरू सिफारिस गरेका छौँ। त्यससँगै चाहिँ सिकल सेलको विषय पनि हामीले उठाइराखेका छौँ। त्यो विषयमा जान खोजिरहेका छौँ। भन्ने चाहिँ ठ्याक्कै यति म यहीँ यहाँलाई रोक्न चाहेँ कि यहाँले यहाँहरूको आयोगले गरेका सिफारिसहरू र ती सिफारिसको कार्यान्वयनको अवस्था कस्तो छ? निराशाजनक नै छ। मुख्यतः आशाको हिसाबबाट हेरिराखेको समानुपातिक समावेशिता अलग क्लस्टरको रूपमा जसरी थारूलाई चाहिँ नयाँ संविधानले चाहिँ किटान गरेको छ र त्यो अनुसार चाहिँ हरेक क्षेत्रमा समानुपातिक समावेशिता कार्यान्वयन होस् भन्ने चाहिँ ठुलो अपेक्षा थारू समुदायले गरेको छ र त्यो कुरा चाहिँ अझै पनि कार्यान्वयनमा जान सकिराखेका छैन। त्यो चाहिँ अब सङ्घीय निजामती ऐन संसदमा गएर अल्झिराखेको अवस्था हामीले पाइराखेका छौँ। यद्यपि त्यसमा पनि केही कुराहरू हाम्रो अब्जेक्सन छ। खास गरी प्रतिशतको हिसाबबाट केही कुराहरू चाहिँ त्यहाँ राम्ररी आएको छैन। तर अरू विषयहरू चाहिँ खासै त्यही प्रगतितिर जान सकेको अवस्था छैन। अब कमैया कमलरीको विषय पनि अब नयाँ ढङ्गले हल गर्ने अब जे भयो त्यो हिसाबबाट एकातिर सरकारले सम्पन्न भयो भनेर भनिराखेको अवस्था, तर समुदायगत हिसाबबाट हेर्दाखेरि फिल्डमा फेरि ती बारेमा ज्ञापन पत्रहरू त्यो सम्बोधन भएको छैन भन्ने हिसाबबाट उठिराखेको अवस्था छ। यहाँले जुन संविधानसँग एकाकार हुने गरिकन ऐन कानुनहरू नबनिरहेको कुरा उठाउनु भयो कि यो सङ्घीय ऐनको मात्रै नभइकन प्रादेशिक तहमा जहाँ थारूहरूको सघन बसोबास रहेका हुन्छन् ती प्रदेशहरूमा संविधान सम्मत ढङ्गले ऐन कानुनहरू बनाउने स्थिति कस्तो रहेको छ? अन्यत्र त्यो प्रयासहरू भएको चाहिँ हामीले जानकारी पाएका छौँ। 2 नम्बर प्रदेशमा चाहिँ थारू समुदायको अलग समूह निर्धारण गरिएको कुरा रोजगारीको क्षेत्रमा त्यो कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यो निर्धारण भइसकेको अवस्था छ। अन्यत्र चाहिँ छलफलमा ती कुराहरू उठेको चाहिँ हामीले जानकारी पाएका छौँ, तर अगाडि बढेको अवस्था चाहिँ छैन। त्यसको अर्थ समग्रमा थारू समुदायमा मानवाधिकारको अवस्था चिन्ताजनक नै छ यहाँको भनाइमा, होइन त? निश्चय नै कार्यान्वयनको हिसाबबाट हेर्दाखेरि धेरै सन्तोषजनक अवस्था चाहिँ पाउँदैनौँ हामीले। खास गरी नयाँ संविधान अनुसार चाहिँ ती विषय चाहिँ अलिकति चाहिँ एकदम धीमा गतिमा अगाडि बढिराखेको र छलफल चाहिँ चलिराखेको अवस्था छ। अब त्यो सन्तोषजनक अवस्थामा ल्याउन के गर्नुपर्छ होला? सङ्घले के गर्नु पर्ला? प्रदेशले के गर्नु पर्ला? तपाईँहरूको आयोगले के गर्नु पर्ला? समग्रमा कसरी यो अगाडि जान सक्ने स्थिति के देख्नुहुन्छ? अब सबभन्दा पहिले त कानुन निर्माण गर्नु पर्यो, होइन? अब जहाँ जुन हिसाबबाट आवश्यक छ अलग क्लस्टरको व्यवस्था भइसकेपछि त्यो अनुसार चाहिँ हरेक क्षेत्रमा त्यो चाहिँ कानुन बन्न जरुरी छ। अहिले पुरानै ऐनबाट सबै कुराहरू चाहिँ अगाडि बढाउन खोजिएको छ।
त्यो अवस्था छ। अब त्यस पछाडि चाहिँ अरू विविध कुराहरू पनि छन् हैन। अब मुख्यतः कानुन निर्माणमै अब अल्झिराखेको अवस्थामा कार्यान्वयन त झन् हुने कुरा भएन। त्यसो हुँदाखेरि कार्यान्वयन कसरी हुन्छ, कसरी गर्ने भन्ने विषय त त्यस पछाडि आउँछ हैन। त्यो कुरा चाहिँ अब सुरुमा त कानुनमै जोड दिनुपर्छ जस्तो लाग्छ। यो हाम्रो थारू समुदायमा बालबालिकाहरूको अवस्था, त्यो चाहे बाल विवाहका कुरा गरौँ, त्यो बाल श्रमका कुराहरू गरौँ, बालबालिकाहरूले शिक्षा दीक्षामा अवसरहरू पाउने कुरा र उच्च शिक्षासम्म जाने सवालमा देखिएका समस्याहरूका कुरा, यो समग्रतामा बाल अधिकारको स्थिति कस्तो छ थारू समुदायमा, कसो देख्नु भएको छ यहाँहरूले? मतलब बालबालिकाको अवस्थाको हिसाबबाट हेर्दाखेरि विगतमा चाहिँ अलिकति जटिल नै थियो। खास गरी बाल श्रमको कुरा, कमैया प्रथा, कमलरी प्रथा हुँदाखेरि चरुवाको रूपमा बालबालिकाहरू, केटाहरू चाहिँ त्यो हिसाबबाट रहने, अनि महिला बालबालिकाहरू चाहिँ कमलरीको रूपमा रहने, त्यो अवस्था चाहिँ अलिकति गम्भीर अवस्था नै थियो वास्तवमा बाल श्रमको कुरा। अब अहिले त्यो विषय चाहिँ अलिकति कम चाहिँ भएको छ। यद्यपि हामीले कहाँ कहाँ के छ भन्न सक्ने अवस्था त रहँदैन, तैपनि अब त्यो अलिकति चाहिँ झट्ट हेर्दाखेरि त्यो अहिले चाहिँ देखिँदैन। तर छिटपुट रूपमा ती कुराहरू हुन सक्छन्, त्यो विषय चाहिँ हामीले अलिकति खोजबिन चाहिँ गर्न सकिराखेका अवस्था चाहिँ छैन। यो विषयमा मैले राख्न चाहन्छु। अर्को अहिले चाहिँ अलिकति भइराखेका बाल विवाहका कुराहरू चाहिँ केही हदसम्म अझै पनि छ हैन। थारू समुदाय खास गरिकन एउटा उसमा त त्यस्तो चाहिँ देखिँदैन। खास गरी एउटा अभिभावककै सहमतिमा त्यो गरे स्थिति त त्यति देखिँदैन। तर जस्तो युवा अवस्थामै भागेर जाने, केटाकेटी भागेर जाने अवस्थामा चाहिँ बाल विवाह चाहिँ भइराखेको अवस्था चाहिँ देखिन्छ। यो अवस्था हो। र अरू अब शिक्षाको हिसाबबाट हेर्दाखेरि वास्तवमा अलिकति खास गरिकन मातृभाषा शिक्षाको हिसाबबाट हेर्दाखेरि मातृभाषामा शिक्षा पाउने अधिकारको कुरा हो, त्यो चाहिँ थारू समुदायमा लागू हुन सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि शिक्षामा त्यसले कहीँ न कहीँ प्रभाव पाइराख्या भन्ने चाहिँ अनुभूति हुन्छ। अब अर्को एउटा सन्दर्भ जोडौँ यहाँसँग कि हामीले एक वर्ष जति अगाडि संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार समितिको सदस्यज्यू नेपालमा आउनुभएको थियो। त्यति बेला हामीले बाल अधिकार महासन्धिको पूर्णताका कुरा उठाएको थियौँ। मान्यज्यू त्यो कार्यक्रममा पनि हुनुहुन्थ्यो। त्यस्तै मैले अर्को सन्दर्भ, अहिले यो नयाँ संविधानका आधारमा नेपाल सरकारको बालबालिका, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बाल अधिकार परिषद भन्ने एउटा परिषद पनि बनाएको छ। उसले बाल अधिकारका सवालमा कामहरू गर्ने गर्दछ। यो एउटा सुखद सन्दर्भ पनि छ। उनीहरूसँग एउटा समन्वय कार्यक्रममा बालबालिकाका अधिकारहरू अनुगमन गर्ने क्रममा यो NHRIहरू जो यहाँहरू हुनुहुन्छ, मानव अधिकारसँग जोडिएका विभिन्न आयोगहरू छन्, त्यो मध्ये एउटा थारू आयोग पनि एउटा हो। र त्यो कार्यक्रममा पनि समन्वयको प्रतिबद्धता यहाँबाट व्यक्त भएको हामीले पाएका थियौँ। मैले अलिकति यहाँलाई पूर्वकालतिर फर्काएँ। अब अहिले बालबालिकाका अधिकारहरू, विशेष गरी थारू बालबालिकाका अधिकारहरूको संरक्षणमा र त्यसको अनुगमनमा तपाईँहरूको केही भूमिकाहरू, त्यस्तो कार्यक्रमहरू छन्, केही भइरहेको छ? हामीले अब त्यो छुट्टै बालबालिकाको भनेर छुट्टै चाहिँ अनुगमन त्यसरी गरेका छैनौँ। समग्र हिसाबबाट थारू समुदायको अब त्यसमा चाहिँ हेरिराखेका छौँ। छुट्टै बालबालिकाकै विषयलाई लिएर अनुगमनको स्थिति चाहिँ छैन। समग्रमा थारू समुदायको हरेक उसमा चाहिँ के छ भन्ने हिसाबबाट नै हामीले हेरिराखेका छौँ। हजुर, यही प्रश्नसँग जोडेर यहाँसँग अर्को एउटा सकारात्मक सन्दर्भको चर्चा गरौँ। त्यो चाहिँ के भने, यदि बालबालिकासँग काम गर्ने कुनै अभियानहरूले, राष्ट्रिय स्तरका अभियानहरू जो प्रारम्भ हुँदै पनि छन् र भइरहेका पनि छन्, उनीहरूले यहाँहरूसँग जोडिएर सहकार्य गर्न खोज्दा कस्तो हुन्छ होला? यसमा यहाँहरूको के धारणा छ? जस्तो बालबालिकासँग जोडिएका कुनै नेटवर्कहरू, कुनै सङ्घ संस्थाहरूले यहाँहरूसँग सहकार्य गर्ने प्रयत्न गर्दा कस्तो छ? निश्चय नै त्यो उसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ सहकार्य गरेर। त्यो हिसाबबाट अब छुट्टै बालबालिकासँग सम्बन्धित अध्ययन गर्ने विषय होस् अथवा चाहिँ अनुगमन गर्ने विषय होस्, ती विषयमा हामी सहकार्य गर्न सक्छौँ। त्यसमा कुनै समस्या हुँदैन। तर हामीले अब अहिले मात्रै के हो भने, अब छुट्टै कार्यक्रम चाहिँ हामीले बनाउन सकिरहेको अवस्था मात्रै हो।
तर त्यो भित्र त हाम्रो पर्छ नै फेरि अब थारू समुदाय भनिसकेपछि बालबालिकादेखि वृद्धवृद्धसम्मको अवस्था चाहिँ हामीले खास गरिकन हेर्नुपर्ने त मुख्य त अलिकति समस्यामा परिराखेका र अप्ठ्यारो अवस्थामा हुने त वृद्धवृद्ध अवस्थामा र बालबालिका अवस्थामा नै हो। त्यसो हुँदाखेरि अलि विशेष फोकस गरेर नै हेर्नुपर्छ बालबालिका र वृद्धवृद्धको हकमा। त्यो विषय हामीले मनन गरिराखेका विषय नै हो। हजुर, अहिले यो विश्वव्यापी कोभिडको महामारीले बालबालिकाहरू पनि सताइएका छन् र तेस्रो भेरिएन्ट आउन सक्ने र त्यो आउँदा बालबालिकाहरूलाई बढी प्रभाव पार्न सक्ने छ भन्ने एउटा खालको अनुमानहरू पनि भइरहेको छ विश्व स्तरमा। नेपालमा अझ खास गरिकन थारू समुदायको बालबालिकाहरूको यो कोभिडको अवस्थाको स्थिति के रह्यो, अलिकति यो बारेमा चर्चा गरौँ न। केही यहाँसँग रिपोर्टहरू छ कि केही बुझियो कि? अब त्यस्तो बालबालिकाको खास गरिकन कोभिडले प्रभाव पार्या अब बिरामीको हिसाबबाट त्यो तथ्याङ्क चाहिँ हामीसँग छैन होइन। त्यो हिसाबबाट सरकारले नै त्यो तथ्याङ्क चाहिँ दिएको अवस्था छैन। अरू हिसाबबाट हेर्दाखेरि त्यसको प्रभाव चाहिँ वास्तवमा अलिकति गम्भीर नै छ। बालबालिकाको शिक्षामा सबभन्दा ठुलो प्रभाव चाहिँ पारेको अवस्था छ होइन। अब खास गरी थारू समुदाय ग्रामीण बेल्टमा बसिराखेका, जहाँ चाहिँ इन्टरनेटको पहुँच छैन र त्यो हिसाबबाट सहरी उसमा चाहिँ अब जस्तो अनलाइन माध्यमबाट पनि शिक्षा चाहिँ केही नभए पनि अलिकति जागरुक गराइराखेका अवस्था चाहिँ देखिन्छ। अब जस्तो शिक्षाप्रतिको रुचि नै हराउने हो कि भन्ने अवस्था चाहिँ ग्रामीण बेल्टमा त्यो कुराहरू छ। त्यस्तो अवस्था चाहिँ गम्भीर रूपले थारू समुदायमा पनि त्यसले प्रभाव पारेको छ, जहाँ चाहिँ थारू समुदाय म्याक्सिमम ग्रामीण अवस्थामा रहिराखेको छ। शिक्षाको कुरा अब त्यससँगै चाहिँ अब समग्र परिस्थितिमा आर्थिक क्षेत्रमा अरू विविध क्षेत्रहरूमा प्रभाव पाइराखेका, समग्र विश्वव्यापी नै प्रभाव पाइराखेका अवस्थामा पोषण अरू स्वास्थ्यको हिसाबबाट पनि ती कुराहरू प्रभाव पार्ने भइहाल्यो होइन ती कुराहरू। तर अब मुख्यतः शिक्षामै त्यसको गम्भीर प्रभाव चाहिँ प्रत्यक्ष अहिले देखिन्छ, त्यो प्रभाव पारेको अवस्था। अब लगभग दुईटा वर्षहरू चाहिँ बालबालिकाको झन्नै शिक्षामा ठुलो असर गरेर बित्यो र झन्नै यो इयर ल्याप्स जस्तो पनि देखियो होइन। अब कसरी जानु पर्ला, के चाहिँ यहाँको सुझाव? मुख्य कुरा त वास्तवमा अलिक सहज वातावरण कसरी बनाउने होइन। जस्तो खोप चाँडोभन्दा चाँडो चाहिँ दिन सकेर सबै कुरालाई चाहिँ अलिकति सहज बनाउन सकियो भने त्यसले मात्रै वास्तवमा अलिक सहजता हुन्छ होइन। सबभन्दा पहिले त खोपमा जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भने मात्रै चाहिँ प्रत्यक्ष त अरू गतिविधिहरू, आर्थिक गतिविधिदेखि लिएर हरेक गतिविधि चाहिँ सञ्चालन गर्न सक्ने वातावरण हुन्छ। अब त्यो एउटा भयो। अर्को अब ग्रामीण बेल्टमा चाहिँ अलिकति प्रयास कस्तो गरेको पनि देखियो भने कुनै पालिकाहरूले जस्तो निश्चित टोलहरूमा, अब टोलभित्र त वास्तवमा अलिक गाउँहरू निश्चित गाउँहरूमा गएर सबै क्लासकाहरू चाहिँ अलग अलग राखेर भए पनि पालै पालो भए पनि शिक्षकहरू गएर पढाएको स्थिति पनि देखियो। ग्रामीण बेल्टमा एकैचोटि सबै स्कुलमा जम्मा नगरेर टोलमा गएर सानो सानो ग्रुपमा त्यसरी पढाएको अवस्था पनि देखियो होइन। त्यसले गर्दाखेरि कुनै न कुनै हिसाबबाट कुनै विधि अपनाएर त्यसो चाहिँ सञ्चालन गर्न सकियो भने पनि एउटा स्थिति रहला जस्तो लाग्छ। नभए त कस्तो हो भने त्यो शिक्षा नै फेरि चाहिँ निरन्तरता दिन सकिने हो कि होइन होइन। केटाकेटी अलिकति अब जस्तो सहज अवस्थामा नआउने स्थितिमा के हो त भन्दाखेरि त्यो अलिकति गम्भीर स्थिति नै बनिराखेको छ। त्यो शिक्षाप्रतिको रुचि नै हराउने हो कि भन्ने चाहिँ स्थिति देखिराखेको छ। मान्यज्यू, यहाँसँग एउटा अब अलि योभन्दा फरक प्रश्न गरौँ कि यहाँहरूको आयोगमा म एउटा थारू बालक वा बालिका हुँ, मैले गुणस्तरीय शिक्षा पाउनु पर्ने पाइनँ, अथवा मैले पोषिलो खाना खान पाउनुपर्ने हो मैले त्यो पाइनँ, या मैले गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकिनँ, मेरो मानवाधिकार हनन भयो, त्यो उपाय गरी पाऊँ भनेर कुनै त्यस्तो निवेदनहरू परेको छ? त्यस्तो परेको छैन, त्यस्तो निवेदन चाहिँ हामीसँग प्राप्त भएको छैन। खास गरिकन हामीले अनुभूति गरिराखेका एउटा त हाम्रो समुदायको पहुँचभन्दा अब यो आयोग चाहिँ अलिक बाहिर भयो, त्यसले पनि एउटा समस्या पाइराखेको अवस्था चाहिँ हामीले महसुस गरिराखेका छौँ।
जसो थारू समुदाय तराई बेल्टमा छ तर आयोग चाहिँ काठमाडौँमा छ। अब त्यो अवस्थाले गर्दाखेरि पनि एउटा समस्या हो। अर्को चेतनाको कुरा पनि हो। अब त्यो अधिकार सम्बन्धी बुझाइमा मेरो अधिकार यो हो भन्ने बुझिसकेपछि मात्रै ती कुराहरू आउने कुरा हो हैन। त्यसो हुँदाखेरि अधिकार अब निम्न वर्गमा अथवा ग्रामीण बेल्टमा हामीले कति बुझाउन सकेका छौँ त्यो विषयले पनि यसको चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ यस्तो विषयहरूमा। त्यसो हुँदाखेरि ती कुराहरूको पनि कमी हो कि भन्ने चाहिँ महसुस हामीले गरेका छौँ। यो मौलिक अधिकारका रूपमा व्यवस्था भएका कुनै पनि कुराहरू यदि परिपूर्ण नभएको खण्डमा नागरिकहरूले मेरो अधिकार हनन भयो भनेर दाबी गर्न सक्दछ। यो चेतनाको अभाव भन्ने कुरो यहाँले उठाउनु भयो, ठिकै होला। अब भोलि क्रमशः आशा गरौँ। तर यहाँले एउटा बडो पेचिलो सवाल उठाउनु भयो कि थारू समुदाय तराई मधेसमा बस्दछ तर आयोग काठमाडौँमा छ। यो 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 आयोग त त्यसो भए त खासै काम लाग्दो भएन नि त। के गर्नु पर्ला? प्रदेश स्तरमा राख्ने हो? प्रदेश स्तरमा राख्ने ऐनमा नै त्यो कुराहरू व्यवस्था छ हैन। तर हामीले त्यो विषय उठाइ पनि राखेका छौँ। त्यो आवश्यकता पनि छ। कमसेकम त्यहाँ कार्यालय भयो भने पनि अलिकति नजिकबाट सम्बन्ध कायम हुन्थ्यो र त्यो हिसाबबाट चाहिँ त्यहाँका समस्याहरू केन्द्रित गर्ने चाहिँ आधार बन्थ्यो। त्यो हामीले उठाइराखेका पनि छ। त्यो आवश्यकता पनि छ। अनि किन हुन सकेन? यत्रो 2.5 वर्षसम्म तपाईँहरू उठाइरहनु भयो, दुईटा प्रतिवेदनमा उठाइरहनु भयो, नभएको कारण चाहिँ के हो? ध्यान कसको पुगेन होला? अब यसमा त अब व्यवस्थापनको पक्षको हिसाबबाट गर्दाखेरि सरकारले नै सबै कुराहरू चाहिँ गरिराखेको अवस्था हो हैन। कार्यालय व्यवस्थापनको हिसाबबाट, जनशक्ति स्रोत साधनको हिसाबबाट। त्यसो हुँदाखेरि अलिकति सरकारको चासो त्यतातिर नदेखिएको देखियो। अब भर्खर त अब यही वर्ष मात्रै अब असार आइसकेपछि भनौँ न, असार आइसकेपछि मात्रै चाहिँ आयोगले पूर्णता पाएको अवस्था छ। अब सङ्घमै त्यो अवस्था चाहिँ भइराखेका हामीले पाएका छौँ भने अब प्रदेशमा त झन् अब यता नभइकन प्रदेशमा हुने कुरा थिएन र अब चाहिँ त्यतातिर ध्यान दिनुपर्छ भन्ने चाहिँ हो। एउटा अर्को सन्दर्भ, नेपाल सरकारले मानवाधिकारको 5औं कार्ययोजना एक्सन प्लान निर्माण गरेको छ। त्यो कार्ययोजना बनाउँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगका धेरै सवालहरू त्यहाँ समेटिएको पाउँछौँ हामी। अनि यो अन्य आयोगहरू जस्तो थारू आयोगको कार्यक्रम त्यो समेटिएको छ कि छैन? अहिले अब वास्तवमा अब 15औं योजनामा अथवा हामी हरेक योजनाहरूमा कस्तो देखिराखेका छौँ भने खास गरिकन थारू समुदाय भनेर छुट्टै सम्बोधन गर्न नसकिराखेका अवस्था चाहिँ हामीले देखेका छौँ। जस्तो अहिलेसम्म जति पनि योजनाहरू बनिराखेका छन् आदिवासी जनजाति या मधेसी होइन, थारू समुदायलाई पुरानै ऐन कानुन अनुसार पुरानै संविधान अनुसार सम्बोधन गरिराखेका अवस्था चाहिँ हामीले पाइराखेका छौँ। अब त्यसो हुँदाखेरि छुट्टै थारूहरूको भनेर यसरी चाहिँ त्यहाँ चाहिँ अगाडि बढाइएको कुनै पनि योजनाहरू त्यसरी हामीले पाइराखेका छैनौँ। त्यो विषय चाहिँ हामीले हेरिराखेका छौँ। खास गरी थारू समुदायको अलग ढङ्गले चाहिँ ती कुराहरू राख्नुपर्ने विषय उठाइ पनि राखिएको छ। त्यो कुरा चाहिँ सम्बोधन हुन सकिरहेको छैन। हामी यहाँलाई शुभकामना दिन्छौँ कि सम्बोधन समयमै होस्। अर्को एउटा सन्दर्भ जोडिन आयो, हामी कार्यक्रमको अन्त्यतिर पनि आउँदैछौँ कि राष्ट्रिय मानवाधिकार आयोगसँग यहाँहरूको सम्बन्ध सहकार्यको सम्भावना के छ र के भइरहेको छ अहिले? त्यस्तो केही देखिन्छ? अब त्यो विषयमा हामीले पटक पटक छलफल पनि गरिराखेका छौँ। खास गरिकन राष्ट्रिय मानवाधिकार आयोगसँग चाहिँ केही विषयमा सम्झौता गरेर नै जानुपर्छ कि भन्ने पनि महसुस भएको छ। खास यो मुद्दा मामिलाको विषयमा खास गरिकन हामीले त्यो विषयसँग हामीले छलफल पनि चलाइराखेका छौँ। र अरू अनुगमनका पक्षहरूमा पनि खास गरी अहिले चाहिँ भर्खरै अब एउटा विषय अगाडि बढाउन खोजिएको छ राष्ट्रिय मानवाधिकार आयोगबाट। त्यो विषयमा पनि यो विश्वव्यापी आयोगिक समीक्षामा जो चाहिँ कुराहरू चाहिँ उठेका छन् र त्यसको चाहिँ अनुगमन गर्ने विषय को विषय सन्दर्भमा पनि अहिले चाहिँ ती छलफलहरू चलिराखेका छन्। यी विविध विषयहरूमा सहकार्य गरेर जानुपर्छ र त्यो हिसाबबाट चाहिँ हामीले एक ढङ्गले एउटा दोहोरोपना हुनु पनि दिनु हुँदैन। कुनै विषयहरू त्यस्तो चाहिँ रह्यो भने सम्बन्धित विषयहरू त्यस्ता कुराहरू चाहिँ हामी छलफलको माध्यमबाट अगाडि बढाउनुपर्छ।
फेरि राष्ट्रिय मानवाधिकार आयोगले एक ढङ्गले बोल्ने, अरू आयोगहरूले एक ढङ्गले बोल्ने स्थिति पनि बनाउन दिनुहुन्न भन्ने चाहिँ छलफल चलिराखेको छ। त्यो हामी निरन्तर छलफल र समन्वयमै छौँ। हजुर, ठ्याक्कै म त्यही विषयमा पुग्न लागिरहेको थिएँ। यो विश्वव्यापी आवधिक समीक्षा, मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा, त्यस्तै बालबालिकाका सवालमा बाल अधिकार समितिले पठाउने यो समापन टिप्पणीहरूमा धेरै कुराहरू उठाइएका छन्। अब यो कम्तीमा ती समुदाय जो सीमान्तकृत समुदाय नै भन्दा हुन्छ, थारू समुदायलाई पनि, त्यो समुदायका बालबालिकाहरूको अवस्थामा यो यी सिफारिसहरू जस्तो युपिआरबाट आउने सिफारिसहरू, समितिबाट आउने सिफारिसहरूमा यहाँहरूले अहिलेसम्म के यो छुट्याउने कार्यक्रम कुनै बनाउने, त्यसको लागि कुनै आफ्नो सोचहरू निर्माण गर्नुभएको छ? अब हामी खास गरेर अधिकारको क्षेत्रमा अब यो विश्वव्यापी आवधिक समीक्षाको बारेमा पनि अलिकति सुरुवातमा अलिकति छलफल गरेका थियौँ। त्यसमा छुट्टै बालबालिकाको विषय र त्यो हिसाबबाट चाहिँ हामीले महिलाको विषय त्यो ढङ्गले चाहिँ हामीले हेरिएन। हाम्रा खासै गरी थारू कम्युनिटीका समस्याहरूको हिसाबबाट मात्रै त्यतिखेर छलफल भएको हो। मैले अघि पनि राखेँ जस्तो यो समावेशिताको विषय, त्यसपछि कमैया, कमलरी, सिकल सेल लगायतका विषयहरू चाहिँ हामीले त्यतिखेर चाहिँ यी कुराहरू चाहिँ समेटिनुपर्छ भन्ने विषय चाहिँ राखेका थियौँ। हजुर, बालबालिका थारू समुदायको छुट्टै चाहिँ अरू मसिनो ढङ्गले चाहिँ अरू विषयहरू चाहिँ त्यति छलफल चाहिँ भएको थिएन। अर्को एउटा सन्दर्भ यहाँको खालि राय मात्रै जान्न चाहेँ मैले अन्त्यमा। बालबालिकाको लागि बाल अधिकारको व्याख्या विश्लेषण सबै गर्ने एउटा बाल अधिकार महासन्धि छ, त्यो बारेमा यहाँलाई जानकारी छ। बाल अधिकार महासन्धिलाई नेपाल सरकारले पक्ष भएको दिनलाई राष्ट्रिय बाल अधिकार दिवसको रूपमा पनि हामी मनाउँदैछौँ। यो राष्ट्रिय बाल दिवस यही आउँदो 29 गते, भदौ 29 गते पर्दैछ। त्यो महासन्धिको एउटा ऐच्छिक आलेख, तेस्रो ऐच्छिक आलेख जो यहाँ निर्मला पन्त जस्ता त्यस्तै अरू जसले यहाँ न्याय पाएनन्, जस्टिस डिले भयो भने समितिमासम्म उजुरी गर्न सक्ने, सूचना गर्न सक्ने हक अधिकारको व्यवस्था गरेको तेस्रो ऐच्छिक आलेख छ। यो महासन्धिको, बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख चाहिँ नेपाल सरकार पक्ष भएको छैन, दस्तखत पनि गरेका छैन। यहाँलाई कस्तो लाग्छ? त्यसमा के गर्नु पर्ला सरकारले? अब यस्तो विषयहरू वास्तवमा न्याय अब ढिलो पाउनु भनेको चाहिँ न्याय नपाउनु सरह नै हो भन्ने एउटा मान्यता होइन, त्यो छँदैछ होइन। त्यसो हुँदाखेरि अब चाँडोभन्दा चाँडो कसरी न्याय दिलाउन सकिन्छ त्यो विषयमा त हामी अगाडि बढ्नै पर्छ। अब त्यसमा अब मान्छे अब एउटा अवस्था सिर्जना भइसकोस् अनि मात्रै त्यसको पत्ता लाग्ने न्याय 20 वर्ष पछाडि त्यो भयो भने त त्यसको कुनै अर्थ रहँदैन जस्तो लाग्छ। खासै अर्थ रहँदैन। एउटा पत्ता लाग्ने कुराहरू मात्रै हुन्छ, तर चाहिँ पीडितले न्याय पाएको अनुभूति त्यति चाहिँ हुँदैन। ती समस्याहरू वास्तवमा त्यसलाई सल्टाएर नै जानुपर्छ र त्यो विषयमा चाहिँ सरकारले त्यस अगाडि बढ्नै पर्छ र सम्बोधन गर्नै पर्छ त्यो विषय। त्यसरी मात्रै चाहिँ हामीले यो विषयलाई चाहिँ समग्र विषयलाई गम्भीरतापूर्वक चाहिँ अगाडि बढाउन सक्छौँ। धेरै धेरै धन्यवाद अध्यक्षज्यू। यहाँसँग हामीले राष्ट्रिय रूपमा केही देखिएका समस्याहरू, थारू समुदायका समस्याहरू, बाल अधिकार महासन्धिसम्मका कुराकानीहरूको चर्चा गऱ्यौँ। यहाँको अत्यन्तै महत्त्वपूर्ण समय र विचार, अत्यन्तै सान्दर्भिक विचार प्रस्तुत गरिदिनु भएको छ। यहाँलाई कार्यक्रमका तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। नमस्कार। धन्यवाद। नमस्कार। दर्शक महानुभावहरू, यहाँहरूले कार्यक्रम हेरेर साथ दिनुभयो। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले आफ्ना सुझावहरू हामीलाई दिनुहुन्छ भन्ने अपेक्षाका साथ म कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा 79औं श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ हामी छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।